मान्छे अर्थात मान्छेको शरीर जन्म लिन्छ, जो चीज जन्म लिन्छ त्यो चीज मर्नु पर्छ, त्यो स्वाभाविक कुरा हो। जीवनको अन्त्य मृत्यु हो। यदि जीवनको अन्त्य मृत्यु हो भने फेरि मृत्युको पनि अन्त्य हुन्छ, त्यो चाहिँ जीवन हुन्छ। जसरी गर्मी महिनाको अन्त्य जाडोमा र जाडो महिनाको अन्त्य गर्मीमा, फेदको अन्त्य टुप्पोमा, टुप्पोको अन्त्य फेदमा हुन्छ, यो विपरीत ध्रुवभित्र यो सृष्टि चक्र चलि नै रहन्छ। त्यसकारण त दुःखको अन्त्य सुख हुन्छ, फेरि सुखको अन्त्य पनि हुन्छ, दुःख हुन्छ। यो एउटा चक्रभित्र सृष्टि चलिरहेको हुन्छ। रोगको अन्त्य स्वास्थ्य हुन्छ, स्वास्थ्यको अन्त्य फेरि रोग भइदिन्छ। यो द्वैतमा संसार चल्ने, यो दुईवटा कुरामा, दुईवटा ध्रुवमा संसार चलिरहने भएकोले न सुख सत्य हो, न दुःख सत्य हो, न जीवन सत्य हो, न मृत्यु सत्य हो, केवल परिवर्तन सत्य हुन्छ। र समदृष्टि भनेको त्यही हो जसमा न दुःखप्रति आत्तिने भाव हुन्छ, न सुखप्रति मात्तिने भाव हुन्छ, यसलाई साक्षी भाव भनिन्छ। त्यसकारण दुःख काम लाग्दैन, सुख पनि काम लाग्दैन, किनकि दुवै परिवर्तनशील छ। केवल यो आउजाउ गर्ने जुन प्रक्रिया छ त्यो परिवर्तनशील छैन। फेरि दुःख परिवर्तन, सुख परिवर्तन, तर यो आउजाउ गर्ने यसको जुन प्रक्रिया हो त्यो परिवर्तनशील हुँदैन, त्यो सधैँ रहन्छ। र जुन दिनमा यो परिवर्तनशील नहुने कुरालाई हामी ठम्याउँछौँ, बुझ्छौँ, यानि परिवर्तन परिवर्तन हुँदैन, त्यही बेला हामी दुःखबाट र सुखबाट, यो दुवैको मोहबाट हामी, या रागबाट या द्वेषबाट हामी मुक्त हुन्छौँ। यही मुक्ति नै जीवनको सार्थकता। याद राख्नुहोस्, दुःखबाट त मुक्ति हो नै, तर सुखबाट पनि मुक्ति हो। र सुख र दुःखबाट मुक्त भएपछि नै मान्छे आनन्दमा पुग्छ, जो चेतनाको स्वभाव हो, जो आत्माको स्वभाव हो। हरेक मान्छेको कर्तव्य हुन्छ, कर्म हुन्छ, कर्तव्य जसलाई स्वधर्म पनि भनिएको छ, त्यो स्वधर्म जस्तो सुकै होस्, त्यो ब्राह्मणको स्वधर्म, वैश्यको स्वधर्म, क्षत्रियको स्वधर्म, शूद्रको स्वधर्म, यानि मैले जन्मैले जुन गुण ल्याएँ त्यो गुणअनुसार मैले जुन पेसा अपनाएँ त्यो पेसा मेरो स्वधर्म बन्छ, अथवा मैले यो संसारमा आइसकेपछि कुनै न कुनै कर्म त गर्नुपर्छ बाँच्नको लागि, र त्यो कर्म यदि मेरो कर्तव्य बन्न गयो भने मैले यो कर्मलाई कुनै पनि हालतमा पालना गर्नुपर्छ। यसमा राम्रो नराम्रो शोक गर्ने भन्ने कुरा आउँदैन। यो संसारमा हामी हिजो पनि थिएनौँ, भोलि पनि रहने छैनौँ, यही भनेको हो। जन्म अगाडि हामी अव्यक्त थियौँ, जन्मन अगाडि हामी अव्यक्त थियौँ, थियौँ आत्माको रूपमा थियौँ, त्यो व्यक्त हुँदैन। अनि मरिसकेपछि फेरि अव्यक्तै हुन्छौँ, थाहा हुँदैन, देखिँदैन। यो आउ जाउ भइ नै रहने, कहिले हामी देखिने, कहिले हामी नदेखिने, यो भइ नै रहन्छ। अहिले हामी देखिरहेका छौँ शरीर धारी भएर, एक दिन हामी देखिँदैनौँ मरेपछि। तर मरेपछि शरीर नदेखे तापनि त्यो चेतना, त्यो आत्मा त्यहाँ पनि रहन्छ। त्यसकारण मर्ने को त भन्नाले शरीर मात्रै मर्छ, अनि आत्मा त्यो फेरि उसले शरीर धारण गरेर फर्कन्छ। यसलाई व्याख्या गर्न सक्दैन आत्मालाई, मात्र आश्चर्यचकित भएर मात्रै हेर्न सकिन्छ। भनेको मतलब कस्तो चिज होला त्यो, जो जन्मन अगाडि पनि थियो, जो अहिले पनि छ, जो यो संसार छोडिसकेपछि नि बाँकी रहन्छ, अनि फेरि अर्को शरीर लिएर जन्मन्छ, के होला त्यो भनेर
हामीले मुस्किलले आश्चर्यचकित मात्रै हुन सक्छौँ, यसलाई व्याख्या गर्न सक्दैनौँ, किनकि यो निरञ्जन छ, यो निराकार छ, यो व्याख्यातीत छ। तर कतिपय मान्छे भने आश्चर्य पनि हुन सक्दैन, उसले बुझ्नै सक्दैन, यो कुरा सुनेर केही बुझ्न सक्दैनन्। यो भनेको उदाहरण फेरि आकाशलाई दिनुपर्छ। धरतीको बारेमा हामी धेरै सोच्न सक्छौँ, यति स्पिडमा गयो भने यो ठाउँमा पुग्छ, यति स्पिडमा गयो भने यो ठाउँमा पुग्छ, अनि त्यो ठाउँबाट फर्कनलाई यसरी यो स्पिडमा फर्क्यौँ भने यति समयमा फर्कन सकिन्छ, सबै व्याख्या हुन्छ। तर आकाशको बारेमा एकचोटि सोच्नुहोस् त, आकाशको बारेमा कति स्पिडमा हिँड्यो भने आकाश टुङ्गो लाग्छ भन्ने हुन्छ, कति दिन हिँड्यो भने आकाशमा उड्यो भने आकाश सकिन्छ भन्ने हुन्छ। आकाश त जिन्दगीभर प्लेन उडे पनि प्लेन सकिन्छ, आकाश सकिँदैन, रकेट सकिन्छ, आकाश सकिँदैन। त्यसकारण आकाशको व्याख्या हुँदैन, आकाशको सुरु छैन भन्ना साथ नै अचम्म हुन्छ। सुरु छैन, हामीले भाषाले शब्दले बुझ्ने त सुरु बुझ्ने हो अनि अन्त्य बुझ्ने हो। आकाशको सुरु पनि छैन भनेपछि के भने होला, अन्त्य पनि हुँदैन भनेपछि के भने होला, बुझ्न सक्दैनौँ, आकाशलाई नै बुझ्दैनौँ। अनि जुन कुरा बुझ्दैनौँ त्यही नबुझेको आकाशमाथि यो सारा विश्व ब्रह्माण्ड सिर्जना हुन्छ फेरि। त्यो कहिल्यै नबुझ्ने कुरामाथि, बुझ्नै नसकिने कुरा जसको बारेमा सोच्न पनि सक्दैन, त्यही कुरामाथि यो ब्रह्माण्ड सिर्जना हुन्छ। अनि सिर्जना भएको ब्रह्माण्ड फेरि विलय हुँदा त्यही आकाशमा विलय हुन्छ। त्यसकारण यो आश्चर्यचकित छ आकाश। अनि यो आकाशलाई बुझिसकेपछि बल्ल आत्माको कुरा बुझ्छौँ। आत्मा पनि हाम्रो जिन्दगीको आकाश हो। जिन्दगी सकिन्छ तर आकाश सकिँदैन, आत्मा सकिँदैन। त्यसकारण प्राय मान्छेले यसलाई बुझ्दैनन्। यो बुझ्नकै लागि मैले भने, यदि आत्मालाई बुझ्नु छ भने आकाशलाई बुझ्नु, त्यो सुरु हुँदैन, त्यो अन्त्य हुँदैन, त्यो छैन। आकाश भनेको खाली नि, शून्य नि, छैन। अनि त्यो छैन भित्र फेरि सबै छ जन्मिन्छ, फेरि ब्रह्माण्ड त छ नि, त्यो छैन भित्र छ जन्मिन्छ। यदि त्यो छैन नभएको भए यो छ पनि हुँदैन फेरि। त्यसकारण आकाशलाई हामी व्याख्या गर्न सक्दैनौँ र त आत्मालाई पनि व्याख्या गर्न सक्दैनौँ। हे भरत वंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिँदैन, त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। कसैले कसैलाई मार्न सक्दैन, त्यस कारण शोक गर्नुको आवश्यकता छैन। बाउ मर्यो, चिन्तै गर्नु पर्दैन, शरीर मर्ने हो, बाउ कहाँ मर्छ, आमा मर्यो, मर्दैन, तिम्रो बुद्धि मर्यो, बुद्धि मरेर त आमा मर्यो भने नि, आमा त कहाँ मर्नुहुन्छ, आमाले शरीर छोड्नु भयो त्यति भन्नुहोस् न, छोरा मर्दैन, छोराको शरीर मात्रै मर्यो, याद राख्नु, छोरी मर्दैन, छोरीको शरीर मर्छ। तर हाम्रो बुद्धिहीनताको कारणले गर्दा हामी के बुझ्छौँ, मेरो छोरा मर्यो, मेरो छोरी मर्यो भन्छौँ। कोही पनि मर्दैन, किनकि मर्ने शरीर हो, त्यो शरीर हुन अगाडि पनि आत्मा हुन्छ, गइसकेपछि पनि हुन्छ। त्यसकारण छोरा मर्यो होइन, छोराले शरीर छोड्यो भन्नुहोस्, छोरीले शरीर छोडिन् भन्नुहोस्, बाउले शरीर छोडे, मेरो बाबाले शरीर छोडिदिनु भयो, त्योभन्दा त रमाइलो छ नि, शरीर छोडेर जानुभयो। अनि संसारमा हामी शरीर पक्रेर आएको हो, जसरी तपाईँ गाडीभित्र छिर्नु भयो भने गाडी चढेर जानुभयो, अनि त्यसपछि गन्तव्यमा पुगेपछि त्यो गाडीलाई समातेर बस्नुहुन्छ कि छोड्नुहुन्छ, प्लेन चढेर जानुभयो, एयरपोर्टमा पुगिसकेपछि कि त्यही प्लेन लिएर घरभित्र घुस्नुहुन्छ, त्यो त एयरपोर्टमै छोडिन्छ। त्यसकारण जसरी तपाईँलाई यात्रा गर्नको लागि भेहिकल वाहन हुन्छ नि, त्यस्तै यो आत्माले यात्रा, यो धरतीमा यात्रा गर्नको लागि एउटा गाडी पक्रियो, त्यो गाडीको नाम शरीर, एक दिन छोडिदिन्छ त्यसले। अब यात्रुले गाडी छोडिसकेपछि यात्रु त सिद्धिँदैन नि, गाडी पो छोड्यो, यात्रु त अझै बाँकी छ, गाडी कता जान्छ जान्छ, तर यात्रु त बाँकी हुन्छ नि। त्यस्तै हामीले पनि शरीर छोडिसकेपछि पनि हामी बाँकी रहन्छौँ क्या। त्यसकारण कोही मर्छ भने तिमीले शोक नगर, कसैलाई मार्नु परे पनि, अब युद्धमा कर्तव्य अर्जुनको मार्नु त्यहाँ फेरि, किनकि उनी सेना, मार्नुपर्छ। त्यसकारण मार्दाखेरि पनि चिन्ता नगरिकन मार, किन भन्नाले तिमीले मार्नै सक्दैनौ आत्मालाई। यति बुझेको भए कति सजिलो हुन्थ्यो जिन्दगी है।
हामी त बहुत शोक गर्छौँ नि, छोरा बित्यो, छोरी बित्यो, बाउ बिते, आमा बितिन्, नै कोही पनि बित्दैनन्, उनीहरूले शरीर छोड्छन्, किनकि शरीर उनीहरूको गाडी थियो, अगाडि जानको लागि शरीरलाई छोडिदिनुपर्छ। त्यसकारण यो शरीरप्रति शोक गर्नै पर्दैन। यो शरीर आउँछ जान्छ, यो सार होइन। सम्बन्ध, यो शरीरको सम्बन्ध, यो पनि सार होइन, किनकि यो शरीरको सम्बन्ध त शरीरको अब चाहिँ सम्बन्ध गाह्रो हुन्छ। याद रोप्नुहोस् यो कुरा, छोरासँगको मेरो सम्बन्ध आत्माको होइन, के को? शरीरको सम्बन्ध। मेरो छोरा होइन, मेरो शरीरको छोरा, मेरो श्रीमती मेरो शरीरको श्रीमती, मेरो बाउ, मेरो दाई, मेरो आमा, मेरो भाइ, यी सबैप्रति हाम्रो मोह छ नि, होइन? त्यो त शरीरको सम्बन्ध हो, आत्माको सम्बन्ध होइन। आत्मालाई सम्बन्ध चाहिँदैन, यसकारण त हामी आत्मा बुझ्दैनौँ। यी स्वर्ग जिउँदै आनन्द, मरिसकेपछि स्वर्गको जुन अवधारणा छ, त्यो भनेको के त भन्नाले, त्यो प्राप्त गर्ने एउटै चिज छ, मेरो जुन काम हो, मेरो जुन कर्तव्य हो, त्यो कर्तव्यलाई मैले धर्म ठानेर, कर्म ठानेर त्यसैमा म समर्पित भएँ भने मैले जुनै कर्म गरे पनि, जे गरे पनि बाँचुन्जेल मैले आनन्दको अनुभूति गर्छु र मरिसकेपछि स्वर्गको अनुभूति गर्छु।